बाबूंगा घर को लथा लिंग चाल हो चाहा है रे जनता है रे भाड़ भैलो हाल हो जिसको शक्ति उसको भक्ति मिल दे मैंने क्या मैं लुच्छा चूड़ी तान तान के हो राजनीति प्रशासन में खेल भो इता इस्ते उस्ता उस्ते सब तीरा जेल भो चोका खाए लुची लुची अब बाकी जर सब जाना वकती का भाय भद्र कति डर तार चलाएर गएछ है बेला से जाम्नु त पक्लिङ पुग्लुङ पारेर भित्र छिरिहालौँ भनेको फुट्दैन त अब एक लाठी नै बन्ना हेर हान्नु पर्यो होइन अब यो घर चेक जाँच गरिराखेर नि कतिको बलियो टाल चलाएर गएछ भनेर चेक गरेको बलियो नै लगाएछ टालचा त एक लाठी हान्दाखेरि पक्लाङ पुक्लुङ गयो भने कमजोर रहेछ भन्ने प्रमाणित हुन्थ्यो त्यसो हो भने एउटा ठुलो बडेमाको भोटी टालचा लगाइदिनु पर्यो भनेको पर्दैन रहेछ बेलायत जाँदाखेरि तपाईँ नै हो बुवा मेरो घरको राम्रोसँग हेरविचार गरिदिनु है भन्थ्यो मारी हेरविचार त गरिदिनु पर्यो नि है तँलाई फटा अर्काको घर फुटालेर कताबाट सामान लैजाउला भनेर सोचिरह्यो होला गर्छस् तँले घरको हेरविचार हिँड्ने बेलामा ल है बुवा तपाईँको जिम्मा भनेको बेलासी छोरोले म बिर्सिन्छु होइन भइगयो नि त हजुर वरिष्ठलाई भन्छ नि बेलासेले बुवा कताबाट घर फुटालेर सामान चोर्ने दाउ गर्दैछ खुल्क गयाल कहाँबाट जानु आज दिनभर लाएर भने पनि यो बेलासीको घर हेर्नु छ मैले सिसा त यो पनि साह्रै कम्सले प्रयोग गरे जस्तो छ कम्सले जस्तो छ खोइ कम्सल सामान प्रयोग गर्ने छिरिहाल्छ नि चोर होइन अब अब यो सिसा हेरौँ त खोइ हजुरको जय होस् हजुरको छोराको जय होस् हजुरको घरको जय होस् हजुरको भूमिको जय होस् हजुरको लालाबालाको जय होस् हजुरको चौपायाको जय होस् सकारात्मक कुराहरू मात्रै सोच्नु होला कसैलाई नराम्रो नगर्नु होला जय जयकार गरौँ पुण्य कमाऊ होइन होइन यो पाँडेको त दिमागले पनि काम गर्न छोड्या हो कि क्या हो अब त मलाई पो यो बेलासेको घर जोगाउनु गाह्रो भयो अहिले यो बेलासे पनि के भयो हो कुन्नी एकल फोन गरेको थियो अलपत्र परे दाइ भन्थ्यो अहिले कहाँ हो के हो कहिले आउने हो बाबु गेलालको छोरो होइन कताबाट हो बाजी म बेलायतबाट आउँदै बेलायत होइन कहिले गएका थियौ ए बाबु घरका झ्यालडोका कस्ता थिए अनि हाम्रो गाउँको त्यो डाम्नु बिलासी भन्ने पनि बेलायतमै थियो त्यहाँको होटेलमा मारी चिया पुरी खाँदाखेरि भेट भएन अनि बाबु बेलायतमा होटेल चाहिँ कस्ता हुँदो रहेछन् भुटानकै जस्ता त हुन्छन् होला नि होइन बिहानै साइकलमा दुध लिएर आयो चिया पकायो खायो गफ गर्यो मारी त्यहाँ पनि चिया खानलाई गाउँबाट बजारमा मान्छेहरू आउँछन् होला होइन त्यही त रहेछ नि विश्व उही फरक फरक देश भन्नु मात्रै त हो नि होइन हावा बुढो जे पाए त मलाई विदेश गएको छैन भनेर हेपेको होला जे भए पनि भुटानको लामी डाँडा हल्लाएर बसे मान्छे हुँ म पनि विदेश जानेहरू सबैले मसँग सल्लाह गरेर मात्रै जान्छन् र आउँदाखेरि पनि
म आउँदैछु है काका भनेर फोन गर्छन् मलाई। सायद बिलासीले पनि मलाई खबर गर्ला। तर आउने चाहिँ कहिले रहेछ यो बिलासी? होइन, अस्ति नै बेलासेले दिएको नम्बर त यही हो, पटक्कै लाग्दै लाग्दैन। नहोला पत्र पो पर्यो कि कमसेकम एकल फोन त गर्नुपर्छ नि। ए होइन, कहाँ चाहिँ के गरिरहेछ यो बेलासे? कोही पनि विदेश मुन्टिँदैन। बल्ल बल्ल विदेश गइहाल्यो भने 15 दिन टिक्दैनन् दामनाहरू। स्थिर र दीर्घकालीन विदेशमा बस्ने फर्काँदाखेरि सुटकेस बुढाउँदै आएर मेरै कटेजको अगाडि ठिङ्ग उभिने मान्छे चाहियो। अब कसलाई विदेश पठाउने होला त? काका म छैन, मलाई पठाउन विदेश। 30 रुपियाँमा विदेश पुगिने भए ऋणपान गरेर भने पनि पठाउँछ तँलाई। परराष्ट्र मन्त्रालयलाई हाम्रो बिजोग भयो, हामीलाई विदेश पठाउनु पर्यो भनेर अनुरोध गर्यो भने पनि पठाउँदैन। हामी जस्ता गरिबहरूलाई चाहिँ सरकारले 15-20 वटा निशुल्क कामदार कोठा त छुट्याउनु पर्यो नि, होइन? सरकारले गर्ने हो भने त काका हामी जस्ता युवालाई यहीँ काम गर्ने वातावरण बनाइदिनु पर्यो नि त। पाडेको भतिजो आलु पाडे भनेको तै हो। 3 वर्ष साउदी बसेर नाकले भुँडी छुने गरी च्याक्क भुँडी हालेर कालो चस्मामा ठाँचिएर माकुरोको जालो जसरी बाँधेको सुटकेसलाई सरा गुडाउँदै आउँदा कस्तो प्रकार हुन्छ? बेग्लै मजा नि, होइन? होइन, के गर्दछस् घोडा चढेर? होइन बेलायतबाट त हो नि पाडे, मलाई त बेलायतमा बस्नै मन लागेन। हामी जस्तो युवाहरूले यही देशमा दुःख गर्ने हो भने यही स्वर्ग छ नि। तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। ठिक सही कुरो। मैले पनि जयन्ती डाम्नुलाई विदेश नजा भनेको मान्दैन। जसरी भए नि विदेश चाहिँ जान्छु है काका भन्छ। चाहे साउदी होस् चाहे बिलायत होस्, युवाहरूलाई अवसर त नेपालमै छ नि, होइन? अनि बिलासे, बिलायतबाट त घरुङ्गो भारी लिएर आइछस्। के छ त्यहाँभित्र? के छ भन्ने, के छैन भन्ने म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जे भए पनि बेलायत गएको, सबै साथीभाइहरूले आस गरिहाल्छन्, सबैलाई सम्झिँदा सम्झिँदै झोला भरियो नि पाडे। छोरा बाबु, तैँले किन यति धेरै दुःख गर्नु पर्थ्यो? केही नलिकन आफू मात्रै लिन्थिङ हल्लिँदै आएको भए भइहाल्थ्यो नि।
यति माया लाग्छ नि तेरो मलाई, सानोमा त तँ यति इमान्दार यति असल थिइस् कि कुरै नगरौ। तँ जस्तो त केटाकेटी नै थिएनन्। चौतारोमा तैँले खेल्दा खेल्दै खप्पर फुटाउँदा तँलाई स्वास्थ्य चौकी लाने म होइन, तैँले त्यतिखेर बुवा भनेर मलाई अँगालो हालेको हिजो जस्तो लाग्छ। गाउँकाहरूले त आश गरेका होलान्, तर मलाई त केही नल्याएको भए भइहाल्थ्यो नि। त्यो आउनु नै मेरो लागि चाहिँ हर्षको कुरो हो कि बेलासी पाडे। अहिले म थाकेर आइरहेको छु, नातिन यसो भरे भोलि भेटौँला नि। मेरो छोरो आएको दिन म थामिन सक्छु होला जयन्ती। अब 7 दिन जति म मेरो कटेजमा आउँदिन, म उतै छोराको तिरै बस्छु। जे भए पनि मेरो छोरो बिलायतबाट आयो नि होइन? ल ल हिँड्छौँ, ढिलो भइसक्यो। आबुई म मेरो छोरोलाई भारी बोकाउँछु होला। अलि राम्रो छ बोक, खुट्ला नि, त्यहाँ फुट्ने चिजहरू छ। जाउँ जाउँ। जोइन्ते चारवटा चिज बेसी नि होइन नि, कालो चस्मा, साउदी भुँडी र सुर्केस होइन? संसारमा बौलाएका र सडिएका काका छन् भने मेरै काका छन्। आलु पाँडे पाङदुरे काका। राम्रोसँग निद्रा पर्थ्यो मलाई, न खाना नै रुच्छ। दिनमा एक टाइम त म तेरो घर हेर्न पुगेकै हुन्थे। तेरो घर चोरी हुन्छ कि भनेर कम्ता टेन्सन हुन्थ्यो मलाई, रातभरि म सुत्नै सक्दिनँ थिएँ नि होइन? हो है पाँडे, घरको ख्याल गरिदिएकोमा धेरै धेरै धन्यवाद। अब काका 7 दिन जतिलाई यो कटेजमा आउँदिन भनेर गएका छन्, तर त्यो बेलासेकोमा के टिक्लान्, 1 घन्टा जतिमा मेरी आमै नि भन्दै आउन बेर छैन। ल पाँडे बेलायत गएर घर पनि आइयो, घर त जस्ता तस्तै रहेछ त। अब हामी जस्ता अनुभवी मान्छेले घर हेरिदिएपछि जस्ता तस्तै हुँदैन त। घरका झ्याल ढोकाहरू सबै सकुशल छन्, केही पनि तल माथि छैन होइन? ल नि त अब त बस्त गर, म फ्रेस भएर आउँछु। म यहीँ बस्नु कि भित्रै आउँछु? बस्त गर न यतै। मेरी आमै नि, अब छोरो विदेशबाट आएको, जानी त कुरै भएन नि होइन? होइन बेलासीले मलाई के चाहिँ ल्यायो होला त, घडी मोबिल रेडियो त होला नि, हाम्रो सुनकै औँठी पो ल्यायो कि के थाहा होइन? ल ल पाँडे, तँलाई मैले एउटा राम्रो गिफ्ट ल्याइदिएको छु। मेरी आमै नि, गिफ्ट नल्याएको भए पनि हुन्थ्यो, फेरि यत्रो किन ल्याएर दुःख गरिराखेको? मलाई त सानो तिनो गिफ्ट ल्याइदिएको भए भइहाल्थ्यो नि होइन? अब सानो ल्याइदिनु त हुन्थ्यो नि पाँडे, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, त्यही भएर ठुलो ल्याइदियो नि तँलाई। के चाहिँ ल्याए त गिफ्ट, आखिर छोरो कसको होइन? भिला पालन पोषण गरेको थिएन, बिलायतदेखिबाट यत्रो दुःख गरेर बाबुले ल्याइदियो मेरो छोरोलाई, म बिर्सन सकुँला, कति माया लाग्छ हेर्न हाँसेको ड्याम्नु, माया लागेर ल्याइदियो होला नि होइन? तँलाई जाउन, एउटा जाबो चक्लेट लिएर आएर तँ जाउनु मसित फुर्ती गर्छस् होइन त? तँ जाउनुलाई त मैले बच्चामै घाँटी निकालेर पक्कै मारिदिनु पर्ने रहेछ, मैले बुद्धि पुर्याइनछु नि त, जाउन। पाडे तँलाई तिमी बिना बाँच्न सक्दिन। ए बाँच्छु के रे, तोर्पिनी म तिमीलाई भेट्न डल्लैसँग तिम्रो घरतिरै जाँदै थिएँ, बाटैमा पो भेट भयो। मैले गर्ने मायाको प्रमाणहरू त टन्नै थाहा भयो नि तिमीलाई होइन? कथाले मागेपछि तिम्रो हुन लागेको बिहे पनि मैले उत्तानु पार्दै नि। हेर तर्पे, त
तैले मेरो बिहे भाडेर राम्रो गरिनस्। तजेसुकै गर, मैले तँलाई मन पराउने, माया गर्ने र तँसँग बिहे गर्ने कल्पना नगर। म तँलाई मन पराउदिन। आई हेट यु। अपै कथाले त नयाँ मोड पो लियो त। आई हेट यु रे। सके गन्त। आज यार मेरो मूड पुरै अफ छ। सायद अब जिन्दगी भर मूड अन्न होला जस्तो भयो यार। जस्तो मौसम अन हुन्छ के, चिन्ता नगर न। अँ भन के भयो? आज मलाई तोर पनि आई हेट यु भन्यो यार। मलाई मन पराउँदिन अरे, माया पनि गर्दैन अरे, झन् बिहे गर्ने त कल्पनै नगर भन्यो यार। ए त्यो छुचुन्द्रीले त त्यसो पो भने पक केही त गर्नै पर्छ। आइडिया, लामा गाउँमा एउटा मकै लामा भन्ने झाँक्री छ अरे, त्यसले चाहिँ मो नै लाउँछ अरे। जाउ त्यसलाई भेटेर कुराकानी गरौँ। रियल्ली सकिग त मोनी लगाएपछि त तोर्पिने मेरो पछि पछि। राम प्यारी, तिमीले त मुलाई मोनी नि लाएकी छेउ कि के, जति हेर हेरिरह जस्तो मात्रै लाग्छ। एकछिन छोड्न मन लाग्दैन तिमीलाई, फेरि कति राम्री हुँदै आएकी तिमी। का कस्तो मोहनीको कुरा गरेको? अब मेरो रूप र सुन्दरता नै यस्तो फिडा बनाउने खालको छ। अनि थाहा छ टटुरे, अस्ति मलाई पारेले सिटी बजाएर जिस्काएको। भनेपछि हाम्रोले तिमीलाई सिटी फुकेरै जिस्काइसक्यो? राम्री स्वाली त कसैको पनि नहोस्, जोगाउने गाह्रो रहेछ। भनेपछि यो चामल लगेर खान दियो भने मोहनी लाग्छ, होइन त? फरकै पर्दैन केटी तपाईँको पछि पछि। थ्याङ्क यू ल्याम्स ब्रो। अब यो चामल लगेर तोर्पिनीलाई खुवाउने हो, सकिग नि काक्रोच। राम प्यारी, आज हाम्रो बिहे गरेको एक वर्ष पुगेछ, यसको उपलक्ष्यमा मिठो मसिनो खानु पर्छ। म बजार गएर मिठो मसिनो चिज किनेर ल्याउँछु, तिमी बस्दै गर। तोर्पिनी त पिडी नै रहेछ। किन आउने? आउँदिन। आऊ न, एउटा सानो काम छ के। किन, के काम छ? ल यो चामल खाइहाल त। खान्न, किन खानु चामल? खाऊ न, तिमीलाई एकदम फाइदा गर्छ के, सुन्दर राम्रो र तिम्रो यो जिउलाई नै हलुङ्गो बनाउँछ के। जे पाए त चामल खाएर पनि कहीँ त्यस्तो हुन्छ त? ल्याउनै परेपछि अलि मिठो चिज ल्याउनु नि। ककरोच, अब के गर्ने यार? के गर्नु नि, जस्तो मौसममा अर्को चिजमा मनी लाउने, ल्याएर खुवाउने। भनेपछि कथाले पुरानै लोकेसन लामा गाउँमा आगो, होइन त? आगो। हेर्नुहोस् बाजे, मोहनीको प्रकार हुन्छ। मैले दिएको चिजले तिन दिनसम्म मात्रै मोहनी ल्याउँछ। त्यति भए त भइगयो नि, त्यस्तो बुढालाई नि के रहर लाग्यो होला। मन पराएको केटी रे बिहे गर्दै रे, अचम्मै छ। काम गरे हो नि त चामलले, खुवाउन पाए पो काम गर्नु। चामल त खुवाउनै सकिएन, अब बिस्कुटमा मोहनी मन्त्र लगाएर फुकिदिनु पर्यो। ककरोच, बिस्कुट दे त। ल बाबु, यो बिस्कुट लगाएर खुवाउँदा हुन्छ? अनि ल्याम्स ब्रो, यो बिस्कुट जसले लगाएर खुवाउँदा पनि हुन्छ कि के? हुँदैन, जसको हातबाट लिएर खान्छ त्यसैलाई मात्रै मोहनी लाग्छ। ए कुरा तेस्रो पो, लेड ककरोच लागौँ। मम, एकछिनमा फ्रेस भएर आउँछु है। धेरै टाढा नजा है, तेरो बाउ आइपुग्ने बेला भइसक्यो, आज त घरमै रमाइलो गर्नुपर्छ। हुन्छ मम।
धटुरे बजार गएको कतिखेर आउने होला त मिठो मसिनो लिएर आउँछु म त भन्दै थियो के चाहिँ ल्याउने हो बिस्कुट बिस्कुट मन नपराउने त कुरै भएन नि के ठेगान यो पनि मन नपराउने हो कि सुरपिरी त यतै आउँदैछ लक बुझिस लक बाटोमै भेटिनु त लक हो नि जसरी पनि खुवाउने हो बिस्कुट हेर त मैले तिमीलाई बिस्कुट ल्याइदिएको छु लाऊ खाऊ मलाई त चाउचाउमा टक्क रस हालेको मन पर्छ मैले तँलाई भने होइन यो छुजुन्द्रीको ठेगान छैन भनेर कन्ता टिमुर के कि छ यो स्लो मोसन के ककरोच स्लो मोसन कुल बेबे कुल कथाले चाउचाउ मागिसक्यो किन हात्तिएको सकियो नि बेकुप सुध्रियो खाली तोर्पिनीको पछि लाएर बिग्रिने भयो होइन त्यो तोर्पिनीलाई त त्यो बेकुफलाई बोनी नै लागिसक्यो के हो ककरोच अब यो पाक्ने बित्तिकै लिएर लामाकोमा कुदिहाल्नु पर्छ खाएन भाइ मैले पनि दुःख पाएँ यार मैले के पाउँछु र ल तैँले भाउजू पाउँछस् नि चित्त नदुख न मामाको छोरो होइन के हो आज बेकुपले खाजा घरमै पो बनाउँदैछ अब बाउले पनि खाला भनेर होला नि त बेकुप ए बेकुप म यहाँ बाहिर पिँढीमै बसिरहेको छु है ल्याइहाल्छ आउँछौ फेरि बाउ छैनन् भनेर भाँडामा राखलास् अनि सेलाउँछ फेरि ए बेकुप अहिले चाउचाउ बोकेर कता हिँडे त यहाँ एकदम गर्मी भयो क्या सुड्डो त्यही भएर शीतलमा बसेर खानु पर्यो भनेर लिएर हिँडेको भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते जुन म यहाँ बाहिर पिँढीमा छु ल्याइदिए है छोरा भने त नटेरिकन हिँडे कस्तो ठिकै छ अब भित्र गएर खान्छु बिस्कुटले पनि काम गरेन ल्याम्स ब्रो ल त यो चाउचाउलाई टक्क फुकेर मोहनी लगाऊ त ए भाइ कति थरी ल्याएको झ्याउ भइसक्यो झ्याउ लाग्यो रे तेरो कामै यही भएपछि खुरुक फुक्न झ्याउ मानेर हुन्छ अहिले जस्लो मसँग ठिक गरिदिन्छ अनि थाहा हुन्छ फेरि हाम्रो त यस्तै हो ल्याम्स ब्रो खुडा प्रहार छोरो फरार हुनु नपरोस् नि खुरुक फुक फुक बिस्कुट कसले खसालेर गएको छ अब आफु खाऊ भने मन पर्दैन राम प्यारीले दिनु पर्यो लगेर तेरो बाउले आजको डिनै बिटायो खोइ त अटो पटो छैन होइन गएको चाहिँ कहाँ होला त्यो ढटुरे आउँदै हुनुहुन्छ होला बजार गएको मान्छे टाइम त लागिहाल्छ नि आफूलाई यहाँ कष्ट भोग लागिसक्यो मकै फुट्नु पर्छ कि क्या हो छोरी ल टक्कसँगले रस हालेर मिठो चाउचाउ बनाएर ल्याइदिइरहेछु सुरप्प पारिहाल त तर्पिनी कति चिल्लो हालेको म त खान्न का जिग्री बाबुले कस्तो दुःखले पकाएर ल्याउनु भएको होला खैले त नखाए म खान्छु Bye.
जिग्री बाबु ककरोच तपाईं त कस्तो ह्यान्डसम हुनुहुन्छ मलाई त कस्तो मन पर्छ छुट्टे मेरो राजा जिग्री बाबु जे भए पनि तिमी मेरो छोरी जस्तै हो लौ यो बिस्कुट खाऊ खान्न अङ्कल मलाई भोक छैन खाऊ न खाऊ ठुलो मान्छे बन्नु पर्छ ल खुरुक्क खाऊ ल तपाईँ त कस्तो ह्यान्डसम हुनुहुन्छ मलाई त तपाईँ कस्तो मन पर्छ मेरो राजा मन्त्रले छोरी पट्टिली भनेको उल्टो परेर ल्याङल्याङ भइहाल्यो नि सोल्टीको पनि सेम केस हो कि के हो भाडा सोल्टी यता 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 के हो सोल्टी मोहनी मन्त्रले तिमीलाई पनि कुदाइरहेछ कि के हो कहाँबाट कुदाउनु मोहनी मन्त्रले भित्री एउटाको बारीमा काँक्रो झुन्डिराखेको रहेछ मारि टिपेर धन्काइदिएको न मजासँग पो कुदाइराखेको छ मलाई त टेन्स नगर पाँडे सोल्टे म छु बरु अहिले चाहिँ तिमीले मेरो एउटा काम गरिहाल त कस्तो काम हो भित्री तोर पिनीलाई पट्टाउनलाई चाउचाउमा मोहनी मन्त्र फुकाएर ल्याएको राम प्यारीले खाइदिए छुट्टी पछि लागेर हैरान बनाइसकी यार त्यही भएर ल्याम्स ब्रोकामा गएर बिस्कुटमा मोहनी फुकाउने मन्त्र फुकाएर ल्याइहाल्नु पर्यो सोल्टे मेरी आमै नि कुरो त्यस्तो पो भइसक्यो यहाँ तँ नआतिन भित्री म अहिले नै ल्याममा बरु कहाँ गएर मोहनी फुकाउने मन्त्र फुकेर ल्याउँछु ल बरु तँ चाहिँ त्यो काँक्रोवाला आउला त्यो आउन सक उल्टो बाङ्गिने गरी दे है बाबु ओके सोल्टे ए 20 रुपियाँ लाऊ छिट्टो बिस्कुट किनेर मोहनी मन्त्र फुक्काएर ल्याऊ है भइहाल्छ नि ओ सोल्टे यताबाट गयो भने त काँक्रोवाले तिम्रो टाउको बङ्गाइदिन्छ यता हुन्छ काँक्रो काँक्रो
काँक्रो चोर्दैमा यसरी लखेटी हाल्न चाहिँ नमिल्ला कि कहाँ काँक्रो चोर्नु हजुर एउटीलाई पट्याउनु पर्यो भनेर म अनि मन्त्र लगाएर चक्लेट लिएर गएको थिएँ त्यो चक्लेट त केटीको भाउजूले खाइदिए भाउजू पो पट्याएर लखेटेर हैरान पारिसके मेरो राजा हजुरलाई मैले कहाँ कहाँ मात्रै खोजिन हजुर त यहाँ आएर बोज्ने सकिएको नि त फेरि कुद्नु पर्ने कता कुद्ने मेरो राजा हजुर रुखबाट झरिसेन भने के गर्नु राजा मान्छेको यहाँ बजिसक्यो बाजा हजुर वरिष्ठलाई कस्तो चाहिँ बिस्कुट खुवाइछु मैले ए मेरो राजा तल झरिसेन भने कति त्यहाँ झुन्डेर बस्छु त्यहाँ तलबाट माथि पो ठिकै छ वरिष्ठजी तर चलिरहेको छ होइन त सीतारामजी तपाईँले बुझ्नु भएको छैन यहाँ लाउनु मलाई एउटा सहयोग गर्नु पर्यो तपाईँले ए हो सहयोग नै पो गर्ने ठिकै छ भन्नुहोस् न त कस्तो सहयोग गर्ने सीतारामजी तपाईँ धामीकोमा गएर एउटा बिस्कुटमा मुहानी फुकाउने मन्त्र फुकाएर ल्याउनुहोस् नत्र त मलाई यो तर्पिनेले वस्तो नमस्ते गर्ने भए ए हो मुहानी नै पो लाएर पट्याउनु भएको ठिकै छ वरिष्ठजी चिन्ता नलिनुहोस् म छु नि मेरो राजा एकचोटि तल झर्नुहोस् न लटल्याम्मा बुढो यो बिस्कुटमा मोहनी मन्त्र लाएर फुकिदिनु पर्यो दिनुहोस् मलाई पट्याउने मन्त्र चाहियो एउटी अर्ध वैंशी पट्याउनु छ कि मैले पहिलो नजरमै प्रभावित भएको मात्रैसँग होला होइन फटाफट फुकाउँ क्या अब मोहनी लाग्छ होइन त हजुर पक्का लाग्छ धन्यवाद हजुर यस्ता बुढालाई नि के जवानी आएको होला यस्तो उमेरमा पनि केटी पट्याउने नानी यो बिस्कुट नुन नभएको दिए है भनेको थिएँ कस्तो दियो कुन्नी एकचोटि चाखिदिनु पर्यो मेरो जिब्रो लट्ठ छ एक पाप्रोले पनि त भेटिहाल्ला नि होइन बाबा मलाई हजुर कति मन पर्छ आई लभ यु लभ यु कान्छी लभ यु जसको शक्ति उसको भक्ति मिल्दैन नि चुडी तान तान के हो यस्तो शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वाक्क दिक्क भयो भत्र